नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई एससी मिडियामा। आज म क्लास 7 को प्रेसर च्याप्टरको भिडियो लिएर यहाँहरूको समक्ष आइपुगेको छु। आशा छ यो भिडियो तपाईहरुलाई मन पर्नेछ। कृपया तपाईहरुले यस भिडियोलाई लाइक, शेयर र सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज लाइक, शेयर र सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि नयाँ भिडियोहरू मैले अपलोड गर्दाखेरि त्यसको नोटिफिकेसन तपाईहरु माझमा चाहिँ चाँडै आइपुगोस्। प्रेसर भनेको के हो त? केही वस्तुलाई चाहिँ केही अब्जेक्टलाई चाहिँ तपाईले थिच्नु भएको छ भने त्यस्तो सिचुएसनलाई पनि हामी प्रेसर लगाएको भन्छौं। अब इन्ट्रोडक्सनको थ्रुबाट जाउँ। हामी के बुझ्न सक्छौं त अब इन्ट्रोडक्सनको थ्रुबाट? Pressure is the force per unit area applied in a direction perpendicular to the surface of an object. प्रेसर भन्ने बित्तिकै के भनेर बुझिन्छ त भने तपाईहरुले चाहिँ परपेन्डिकुलरली चाहिँ तपाईले कुनै अब्जेक्टमा चाहिँ फोर्स लगाउनु भएको छ भने त्यसलाई चाहिँ हामी के भन्छौं त? प्रेसर भन्छौं। The SI unit of pressure is Newton per square meter or Pascal. Where pressure P equals to force by area. जहाँ चाहिँ हामी के हो त? प्रेसरलाई चाहिँ हामी के भन्छौं त? फोर्स बाइ एरिया। पर युनिट एरियामा चाहिँ लगाइएको फोर्स भन्छौं। Therefore, P equals to F by A. नेक्स्ट अर्कोमा जाउँ। 1 पास्कल प्रेसर भनेको के हो त? यो भनेको तपाईहरुलाई प्रेसरको च्याप्टरहरु जुन क्लासमा हुन्छ नि हो त्यति क्लासमा पनि तपाईहरुलाई एकदमै चाहिन्छ। 1 पास्कल प्रेसर भनेको के हो भनेर चाहिँ प्राय प्रेसर च्याप्टरमा चाहिँ क्वेशन गरिएको हुन्छ एक्जाममा। The pressure exerted on a surface area 1 meter square by a thrust of 1 Newton. 1 Newton force लगाएर चाहिँ के हो त? पर युनिट एरियामा चाहिँ 1 मिटर फोर्स लगाइएको छ भने त्यसलाई के भन्छौं त? हामी प्रेसर भन्छौं। हो 1 पास्कल प्रेसर भन्छौं। From the given relation P equals to F by A, we come to know that pressure depends on two factors. They are अब के मा प्रेसर डिपेन्ड भएको हुन्छ त? दुईटा फ्याक्टर छ। के हुन्छ तिनीहरु? एउटा भनेको द अमाउन्ट अफ फोर्स एप्लाइड, कति फोर्स एप्लाइड गरेको छ त त्यसको अमाउन्ट। सेकेन्डमा द एरिया अप टु व्हिच द फोर्स इज एप्लाइड, कति एरियामा चाहिँ फोर्स एप्लाइड भएको छ त? कति फोर्स एप्लाइड भएको छ र कति एरियामा चाहिँ फोर्स एप्लाइड भएको छ? दुईटा हो। यो दुईटा पोइन्ट चाहिँ तपाईहरुले सम्झिराख्नु पर्ने हुन्छ। नेक्स्ट अर्को, प्रेसर इज डाइरेक्टली प्रोपोर्शनल टु द फोर्स एन्ड इन्भर्सली प्रोपोर्शनल टु द एरिया। प्रेसर जहिले पनि के हो त? फोर्ससँग चाहिँ डाइरेक्टली प्रोपोर्शनल भइरहेको हुन्छ भने अनि केसँग चाहिँ इन्भर्सली प्रोपोर्शनल हुन्छ त? एरियासँग चाहिँ इन्भर्सली प्रोपोर्शनल भइरहेको हुन्छ। This means lesser the area, greater will be the pressure and vice versa. जति एरिया कम हुन्छ त्यति नै के भएको हुन्छ त? प्रेसर चाहिँ बढी लागेको हुन्छ। फर एक्जाम्पल तपाईहरु नभनौ, तपाईहरुको मम्मी दिदीहरुले चाहिँ हिल स्यान्डल लगाउनु भएको होला, हिल जुत्ता लगाउनु भएको होला। हिल जुत्तामा चाहिँ के हो त? त्यसमा त्यसको हिलमा त्यसको एरिया कति हुन्छ त? कम हुन्छ नि। त्यो एरियाले चाहिँ के गरेको हुन्छ त? त्यसमा चाहिँ बढी प्रेसर लागेको हुन्छ। नेक्स्ट अब अर्को एक्जाम्पल भन्नु पर्दाखेरि
किला किलामा के हुन्छ त एउटा टिपमा चुच्चो हुन्छ नि हो त्यो चुच्चोको थ्रुबाट चाहिँ के हो त चुच्चोले गर्दाखेरि चाहिँ किलाहरू चाहिँ सजिलै भित्र छिर्नलाई चाहिँ हेल्प हुन्छ हो त्यसमा चाहिँ बडी प्रेसर लागेको हुन्छ यो पनि तपाईहरुले यो पोइन्ट पनि तपाईहरुले बुझ्नु जरुरी छ यो पोइन्ट हो अनि यो पोइन्ट It is easier to walk with slippers than heel shoes because slippers occupy more area and decrease the pressure on the ground, whereas heel shoes occupy less area and exert more pressure on the ground. That makes difficult to walk. अब यो भनेको के हो त यो एउटा पोइन्ट चाहिँ मैले तपाईहरुलाई किन दिएको हो भने प्रेसरको बारेमा यो एउटा प्याराग्राफबाट तपाईहरुले मजाले बुझ्न सक्नुहुन्छ जस्तै हिल शूज लगाएर हिड्नु भन्दा स्लिपर भनेको के हो त हाम्रो साधारण चप्पल पनि हुन सक्छ हो जुन पनि हुन सक्छ त्यो लगाएर हिड्दाखेरि चाहिँ सजिलो हुन्छ र हिल जुत्ता लगाएर हिड्दाखेरि चाहिँ गाह्रो हुन्छ किन त अब हिल जुत्ता लगाएर हिड्दाखेरि त्यसमा बडी प्रेसर परेको हुन्छ हिल जुत्तामा भने हाम्रो अर्को स्लिपर्समा चाहिँ कम प्रेसर परेको हुन्छ हो कम प्रेसर पर्छ त्यसपछि अनि अर्को भनेको के हो त एरिया चाहिँ बडी अकुपाई गर्छ त्यसपछि अनि अर्को हिल जुत्ताले के हो त बडी प्रेसर परेको हुन्छ एरिया चाहिँ कम अकुपाई गर्छ जति एरिया कम अकुपाई गर्छ त्यति नै प्रेसर बढी लाग्छ त्यति चाहिँ सम्झिनु पर्यो हो जति एरिया बढी हुन्छ त्यति नै प्रेसर कम लाग्छ है त नेक्स्ट अर्को मान्छौं त This means lesser the area, greater will be the pressure and vice versa. हेर्नु लेस एरिया भयो भने के हुन्छ त प्रेसर चाहिँ बढी हुन जान्छ हो त्यसको मतलब के हो त है मैले अघि नै पनि भनिसकेको छु यो भनेको के हो त स्लिपर्स हैन त यसमा के हो त यो स्लिपर्समा यसमा चाहिँ एरिया बढी भएकोले चाहिँ यसमा प्रेसर कति पर्न आउँछ त यसमा प्रेसर चाहिँ कम पर्न आउँछ एरिया बढी छ नि नेक्स्ट अर्कोमा हेरौँ त अब यसमा हेर्नु के छ त यो हिल जुत्तामा हेर्नु त यसको एरिया कम छ कम हुन्छ यसको एरिया कम हुन्छ र प्रेसर चाहिँ बढी पर्न जान्छ एरिया बढी हुन्छ प्रेसर कम पर्छ फेरि तपाईहरुको अब माइन्डमा चाहिँ के कुरा खेलेको हुन्छ नि हात्तीको उमा चाहिँ खुट्टा चाहिँ बढी हुन्छ हात्तीले चाहिँ बढी हात्तीको खुट्टाले चाहिँ बढी इफेक्ट पर्न जान्छ नि हैन भनेर तपाईहरुको माइन्डमा चाहिँ अब त्यो कोही त्यस्तो खाली क्वेशनहरु आउन सक्छ अब हेर्नु त यसमा जस्तै यो एरियाले के पाल पार्न सजिलो हुन्छ कि यो फ्ल्याटले पाल पर्न सजिलो हुन्छ त बढी पाल पर्छ त तपाईहरुले ठिच्दाखेरि जसको चाहिँ एरिया कम हुन्छ त्यसले चाहिँ मजाले हामीले पाल पार्न सक्छौं नि हो यतिबाट नै हामी बुझ्न सक्छौं नेक्स्ट अर्कोमा हेरौँ त फ्याक्टर्स एफेक्टिङ ए प्रेसर के फ्याक्टरले चाहिँ प्रेसरलाई चाहिँ एफेक्ट गरिरहेको हुन्छ त त्यतातिर जान्छ फर्स्टमा हेर्नु त थ्रस्ट अर फोर्स एक्टिङ परपेन्डिकुलर अन अ सर्फेस फोर्स र थ्रस्टले चाहिँ के हो त परपेन्डिकुलरली सर्फेसमा चाहिँ परपेन्डिकुलरली के गरेको हुन्छ त काम गरिरहेको छ भने त्यतिखेर प्रेसरमा इफेक्ट पर्न जान्छ त्यसपछि एरिया ओभर व्हिच फोर्स एक्ट्स प्रेसर इज डाइरेक्टली प्रोपोर्शनल टु द thrust applied and inversely proportional to the area that received the thrust अब के हो त केसँग चाहिँ प्रोपोर्शनल छ त प्रेसर जहिले पनि फोर्स चाहिँ
प्रेसरसँग चाहिँ के हुन्छ, प्रेसरसँग चाहिँ डिरेक्टली एक्ट भइरहेको हुन्छ भने, अनि फोर्स अनि इन्भर्सली एरियासँग चाहिँ के हो त, इन्भर्सली एक्ट भइरहेको हुन्छ, इन्भर्सली प्रोपोर्सनल भइरहेको हुन्छ। यो हामीले अगाडि पनि पढेकै हो। यो when a thrust acts over a large area of a surface is produce small pressure। आएन, फेरि आयो नि। एरिया बढ्यो भने त्यसमा प्रेसर के भएको हुन्छ त, कम लागेको हुन्छ हो भने। अनि अर्को के छ त, एरिया के हो त घट्यो भने थोरै छ भने त्यसमा चाहिँ बढी प्रेसर लागेको हुन्छ। देयरफोर वी प्रिफर अ शार्प नाइफ द्याट अ ब्लन्ट वान टु चप भेजिटेबल्स। त्यही भएर चाहिँ हामी के हो त, शार्प नाइफ चाहिँ हामी युज गर्छ हो। ब्लन्ट भनेको के हो त, धारिलो नभएको नाइफ भन्दा चाहिँ हामीले शार्प नाइफ चाहिँ हामी भेजिटेबल्स काट्नको लागि चाहिँ हामी युज गर्छौँ। इक्जाम्पलमा हेरौँ त, मेटालिक बक्स अर इक्जाम्पल भन्दा नि न्युमेरिकल पोर्सन भनौँ यो। न्युमेरिकल पोर्सनमा हेर्नु त, मेटालिक बक्स अफ 3000 न्युटन अकुपाइज 2 मिटर स्क्वायर सर्फेस एरिया। Calculate the pressure exerted by the box. If the box covers a surface area of 3 meter square, calculate the pressure exerted। के भनिन्छ त, मेटालिक बक्स को वेट चाहिँ कति छ त, 3000 न्युटन छ भने त्यसले कति एरिया अकुपाई गरेको छ त, 2 मिटर स्क्वायर अकुपाई गरेको छ भने प्रेसर एक्सर्टेड बाई द बक्स, त्यो बक्सले चाहिँ के हो त, कति प्रेसर चाहिँ त्यसले एक्जर्ट गरेको हुन्छ त। If the box cover surface area 3 meter square, यदि बक्सले चाहिँ 3 मिटर स्क्वायरको एरिया चाहिँ उसले कभर गरेको छ भने प्रेसर कतिको एक्जर्ट गरेको हुन्छ, एउटा 2 मिटरमा निकाल्नु पर्यो, अर्को 3 मिटरमा निकाल्नु पर्यो हो। 2 मिटर स्क्वायर र 3 मिटर स्क्वायरमा निकाल्नलाई के हो त, अब इक्जाममा पनि हामीले यो सिरियल यो अनुसार हामीले गर्नुपर्ने हुन्छ। जस्तै सोलुसन, जहिले पनि तपाईहरुको न्युमेरिकल प्रब्लम स्टार्ट गर्नु अगाडि चाहिँ सोलुसन लेख्नै पर्ने हुन्छ, त्यसपछि गिवन हो, गिवन के दिएको छ त त्यो लेख्नु पर्ने हुन्छ। वेट अफ मेटालिक बक्स अर फोर्स पनि भन्छ हामी हो। अगाडि हामीले फोर्स भनेर गर्यौं हो, फोर्स वेट भन्ने बित्तिकै फोर्स भनेर हामी बुझ्छौं। अब यसमा कति छ त, 2000 न्युटन छ। त्यसपछि अनि अर्को कभर्ड एरिया कति छ त, 2 मिटर स्क्वायर छ। अनि प्रेसर P इक्वल्स टु वाट। अनि अकॉर्डिङ टु द फर्मुला अनुसार हामी के हो त, प्रेसर भन्ने बित्तिकै के हो त, फोर्स बाई एरिया 3000 बाई 2 मिटर स्क्वायर भनेपछि कति हुने भयो त, 1500 न्युटन पर मिटर स्क्वायर। Therefore, the pressure exerted by the box is 1500 न्युटन मिटर स्क्वायर or पास्कल हो। 1500 पास्कल पनि हामी भन्छौं। नाउ अब नेक्स्ट अर्कोमा जानु पर्यो। फोर्स कति छ त, 3000 न्युटन नै छ। त्यसपछि एरिया कति छ, 3 मिटर स्क्वायर छ। प्रेसर P इक्वल्स टु वाट वी नो हो, हामीलाई थाहा छ नि फर्मुला त, F बाई A भनेर 3000 डिवाइडेड बाई 3000 न्युटन मिटर स्क्वायर भनेपछि देयरफोर द प्रेसर एक्जर्टेड इज 1000 न्युटन मिटर स्क्वायर अर 1000 पास्कल। हामी यसरी गर्न सक्छौं। डिफरेन्स बिट्विन हेर्नु त, फोर्स एन्ड प्रेसरको डिफरेन्स तपाईहरुले अब एक्जाममा सोध्यो भने तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। मैले दुईटा दिएको छु। एउटा के छ त, एउटा डेफिनेसन र अनि अर्को त्यसको युनिट। म यतातिर नगइकन म अर्कोमा जान चाहन्छु। नेक्स्ट अब अर्कोमा हेरौँ त। अब एप्लिकेसन अफ प्रेसर इन आवर डेली लाइफ। अब हाम्रो डेली लाइफमा चाहिँ प्रेसरको युज के छ त, अब एप्लिकेसनहरु हो। फर्स्टमा, अ शार्प नाइफ हैज अ भेरी स्मल सर्फेस एरिया अन इट्स कटिङ एज so that high pressure can be exerted to cut the meat। अब हेर्नु त, नाइफमा के हुन्छ,
त्यसको एउटा साइडमा चाहिँ के हो त थोरै स्मल एरिया हुन्छ नि, एउटा साइडमा चाहिँ स्मल एरिया रहेको हुन्छ जुन चाहिँ एकदमै सार्प रहेको हुन्छ हो। त्यसमा चाहिँ के हो त स्मल एरिया हुने बित्तिकै के हो त बडी प्रेसर लाग्न जाने भएकोले चाहिँ हामी के हो त मासु काट्ने बेलामा मासु मात्र होइन इभन तरकारीहरू हो यिनीहरू काट्ने बेलामा चाहिँ हामी सार्प नाइफ चाहिँ युज गर्छौँ। जस्तै अन्त यो एरिया हेर्नु त यो सार्प छ नि हो किन सार्प एरिया छ जसले चाहिँ इजिली भेजिटेबल्स मिटहरू सजिलै तरिकाबाट काट्न सक्छ हामी। सेकेन्डमा त The studs are kept on football player boots to increase the pressure by decreasing contact area on the ground and make it easier to perform activities. जस्तै तपाईहरुले त फुटबल खेल्नु भएको होला, फुटबल खेल्नलाई चाहिँ के हो त तपाईहरुले के बढी युज गर्नुहुन्छ त बुट्सहरु युज गर्नुहुन्छ नि, गोटी भएको बुट्सहरु हो। त्यो बुट्सहरु युज गरेर तपाईहरुले त्यो बुट्सकोमा भएको गटीले चाहिँ के काम गरेको हुन्छ त ग्राउन्डसँग चाहिँ ब्यालेन्स राख्ने काम गरेको हुन्छ। प्रेसर हो, प्रेसर चाहिँ के हो त प्रेसर चाहिँ के गरेको हुन्छ त ग्राउन्डसँग प्रेसर चाहिँ इन्क्रिज गरेको हुन्छ भने अनि अर्को भनेको एरिया चाहिँ के हो त त्यसको कन्ट्याक्ट एरियासँग ग्राउन्डसँग कन्ट्याक्ट रहने एरियालाई चाहिँ डिक्रिज गर्ने काम गरेको हुन्छ। नेक्स्ट थर्ड पोइन्टमा छ Pointed nail is used to hammer in wooden blocks than a blunt one. Pointed nail occupies less area and exerts more pressure to enter through the block. अब हेर्नु के छ त पोइन्टेड भनेको के हो त चुच्चो किला हामी काठमा ठोक्ने बेलामा काठमा भिटामा ठोक्ने बेलामा हामी के हो त एकदमै चुच्चो किला चाहिँ बढी युज गर्छौं नि कि चुच्चो नभएको किला चाहिँ युज गर्छौं हामीले युज गर्ने भनेको चुच्चो भएको किला युज गरेको हुन्छ हो। किन त त्यसमा चाहिँ लेस एरिया हुने भएकोले चाहिँ जसले गर्दाखेरि चाहिँ बडी चाहिँ प्रेसर पर्न जान्छ त्यसमा। नेक्स्ट अर्को फोर्थमा हेरौँ त वुडन स्लिपर्स आर केप्ट बिलो रेलवे लाइन्स। वुडन स्लिपर्स कभर मोर एरिया एन्ड कन्ट्रोल्स or decrease the pressure exerted by the train and the rail lines does not sink into the ground. अब रेलवे तपाईहरुले रेलवेको ट्र्याकको तलतिर काठ राखेको त देख्नु भएको होला। अब प्रायले त अब मुभीहरुतिर देख्या होला, कसैले लाइभ आफ्नै आँखाले पनि देखियो होला। ट्रेनको लिगमा चाहिँ लिगको तलतिर चाहिँ काठ राखेको हुन्छ। जस्तै अब तपाईहरु अब यो पार्कहरुमा जाँदाखेरि त्यसमा रेलवेको ट्र्याकहरु त्यहाँ तपाईहरुले देख्नु भएको होला हो, त्यसको तलतिर राखेको हुन्छ काठहरु। किन त त्यो काठ चाहिँ किन राखेको हुन्छ त किनभने प्रेसर चाहिँ डिक्रिज गर्ने भएकोले चाहिँ प्रेसर डिक्रिज गर्ने हुने भएकोले चाहिँ काठ वुडन फ्ल्याटहरु चाहिँ हट स्लिपर्सहरु चाहिँ युज गरेको हुन्छ। अनि अर्को भनेको के हो त रेलवे चाहिँ सिङ्क हुँदैन, जसले गर्दाखेरि रेलवेहरु चाहिँ सिङ्क भनेको के हो त हल्लिने हुँदैन। जस्तै हेर्नु त यो पिक्चरमा पनि यहाँ के हो त यो वुड राखेको छ नि, वुडको फ्ल्यागहरु चाहिँ राखेको छ। नेक्स्ट अब अर्कोमा हेर्नु त 5 मा हेभी ट्रक्स आर फिटेड विथ डबल व्हील्स टु
cover more area of contact and control or decrease the pressure exerted by the weight of the truck on the ground. अब के हो त हेर्नु अब यसमा तपाईहरुले अब यसमा देख्नु भएको छ के देख्नु भएको छ त अब यसमा हेर्नु त डबल व्हील्स प्रयोग गरेको छ नि हो डबल व्हील्स छ सबैमा डबल व्हील्स छ अब यसको काम भनेको के हो त डबल व्हील्सले चाहिँ के काम गरेको हुन्छ त त्यसमा रहेको प्रेशर जति प्रेशर हुन्छ त्यो प्रेशर जति सबै चाहिँ के हो त यो व्हील्सहरुले चाहिँ डिक्रिज गरेको हुन्छ जति वेटको प्रेशर हुन्छ नि त्यो सबै व्हील्सले चाहिँ डिक्रिज गर्ने काम गरेको हुन्छ कन्ट्रोल गर्ने काम गरेको हुन्छ 6 मा हो the foundation of house and buildings are made wider to increase the area of contact and control the pressure exerted by the weight of the house and building. It prevents house and building from sinking in the ground. अब हेर्नु यो भनेको के हो त जस्तै तपाईहरुले घर बनाउँदाखेरि ढलान जगहरु राख्नुहुन्छ नि किन त्यो ढलान जगहरु किन राखिन्छ त जति तपाईहरुले माथि जति फ्लोर बढाउने लाउनुहुन्छ नि हो त्यसमा चाहिँ तपाईहरुले प्रपर फर्ममा चाहिँ यो ढलानहरु गरिरहेको हुन्छ हो किन त किनभने प्रेशर चाहिँ के हो त कन्ट्रोल गर्न सकोस् भनेर अब जति एरिया बढी हुन्छ त्यति नै त्यसमा प्रेशर कम हुन जान्छ जति ठुलो वाइड घर हुन्छ नि त्यसमा प्रेशर पनि कम हुन जान्छ जति सानो घर छ त्यसमा चाहिँ के हो त एरिया पनि सानो हुन्छ हो त्यसमा पनि प्रेशर के हो त कम हुन जान्छ हो एरिया सानो भयो भने प्रेशर बढ्छ अब यसको काम के हो त फाउन्डेसनको काम भनेको के हो त घरहरुलाई चाहिँ हल्दिन नदिन सिंक हुन नदिनको लागि चाहिँ फाउन्डेसनले चाहिँ काम गरिरहेको हुन्छ फाउन्डेसन भनेपछि यो हो यिनीहरु जग हामीले हाल्छौं नि यसरी हो नेक्स्ट अब अर्कोमा जाउँ त Thank you for watching this video and please like, share and subscribe and don't forget to press the bell icon. Thank you. यस्तै नयाँ भिडियो हेर्नको लागि प्लिज लाइक, शेयर and subscribe गर्न नभुल्नु होला।